प्रतिशेयर आमदानी। प्रतिशेयर आमदानी भन्नाले कुनै पनि कम्पनीको निश्चित समय अवधिमा प्रतिकृता शेयरले कति आमदानी गर्यो भनेर बुझ्नुपर्छ। प्रतिशेयर आमदानीले कम्पनीको हालको आमदानीको अवस्था तथा ऐतिहासिक आमदानीको अवस्थालाई इंकित गर्दछ। साधारणतया प्रतिशेयर आमदानी गणना गर्दा कम्पनीको निश्चित समय अवधिको खुद नाफालाई त्यस कम्पनीको कुल शेयरले भाग गर्दा आउने अनुपातलाई बुझ्नुपर्छ। उदाहरणका लागि कुनै पनि कम्पनीको आर्थिक वर्ष 2078-79 वार्षिक खुद नाफा ₹50,000 छ र कम्पनीको जम्मा शेयर सङ्ख्या 5,000 छ भने त्यस कम्पनीको प्रतिशेयर आमदानी ₹50,000 भागा 5,000 गर्दा ₹10 हुन आउँछ। प्रतिशेयर आमदानी ₹10 भन्नाले प्रतिकृता शेयरले ₹10 आमदानी गरेको छ भनेर बुझ्नुपर्छ। तर यदि कम्पनीको खुद नाफा तथा कुल शेयरलाई विश्लेषण गर्दा गैर सञ्चालन आमदानीमा कुनै असामान्य आमदानी तथा कुल शेयर सङ्ख्यामा कुनै परिवर्तन आउने खण्डमा हामीले ती खुद नाफा तथा शेयर सङ्ख्याहरूलाई समायोजन गर्नुपर्छ। कम्पनीको खुद नाफाको हिस्सामा त्यस कम्पनीको सञ्चालन आमदानी र गैर सञ्चालन आमदानी जोडिएको हुनसक्छ र यो गैर सञ्चालन आमदानी कम्पनीले आउँदो समयमा नकमाउनु पनि सक्छ। यदि त्यस कम्पनीले यस्ता आमदानी कमाउने अनुमान गर्न सकिँदैन भने हामीले त्यस किसिमको आमदानीलाई समायोजन गर्नुपर्छ। समायोजनपछि आउने समायोजित खुद नाफाले कम्पनीको वास्तविक अवस्था प्रतिबिम्बित गर्दछ। उदाहरणको लागि रिडी हाइड्रो पावर लिमिटेडको आर्थिक वर्ष 2078-79 वार्षिक लेखा परीक्षण एनुअल अडिट रिपोर्टमा कम्पनीले प्रतिशेयर आमदानी ₹43.63 गणना गरेको छ। तर हामीले नाफा नोक्सान विवरणलाई विश्लेषण गर्दा सञ्चालन आमदानी भन्दा पनि अन्य आमदानी बढिरहेको छ। अन्य आमदानीको शीर्षकलाई विश्लेषण गर्दा लगानी बिक्रीबाट आएको ₹59 करोड आवर्ती आमदानी नभएका हुनाले अथवा नन रिकरिङ भएको हुनाले यस्तो आमदानीलाई समायोजन गरेर मात्र प्रतिशेयर आमदानी गणना गर्नुपर्छ। त्यसरी गणना गरिएको प्रतिशेयर आमदानीले कम्पनीको वास्तविक आमदानीको परिस्थितिलाई दर्शाउँछ। अन्य आमदानीको हिस्सामा लगानी बिक्रीबाट समावेश गरिएको ₹59 करोडलाई समायोजन गर्दा खुद आमदानी ₹48 करोडबाट ₹3 करोड हुन आउँछ, जसले गर्दा ₹43.62 रहेको प्रतिशेयर आमदानी ₹2.90 हुन आउँछ। उक्त आएको प्रतिशेयर आमदानी नै कम्पनीको समायोजित वास्तविक प्रतिशेयर आमदानी हो। यदि कुनै कम्पनीको पुँजी संरचनामा अग्राधिकार शेयर अथवा प्रिफर्ड शेयर छ भने प्रतिशेयर आमदानी गणना गर्दा अग्राधिकार लाभांश घटाउनुपर्छ, किनकि अग्राधिकार लाभांश अग्राधिकार लगानीकर्ताले पाउने लाभांश हो। उदाहरणको लागि रिडी हाइड्रो पावर लिमिटेडको गैर परिवर्तनीय अग्राधिकार अर्थात् नन कन्भर्टेबल प्रिफर स्टक 1,00,000 किता छ र कम्पनीले 5% अग्राधिकार नगद लाभांश दिएको छ भने अग्राधिकार लाभांशको गणना गर्दा ₹5,00,000 हुन आउँछ। हामीले प्रतिशेयर आमदानी गणना गर्दा खुद आमदानीबाट ₹5,00,000 घटाउनुपर्छ, जसले गर्दा प्रतिशेयर आमदानी ₹2.85 हुन आउँछ। साधारणतया नेपालको सन्दर्भमा सरल पुँजी संरचना रहेकाले हामीले प्रतिशेयर आमदानी गणना गर्दा साधारण लगानीकर्ताले पाउने खुद नाफालाई समायोजन गरेर गर्न सकिन्छ तथा जम्मा शेयर सङ्ख्या गणना गर्दा कम्पनीको कुल चुक्ता पुँजीलाई फेस भ्यालुले भागा गरेर गणना गर्न सकिन्छ। तर भोलिको दिनमा शेयर पुनः खरिद शेयर बाइब्याक प्रावधान आएको खण्डमा भारित औसत शेयर सङ्ख्या गणना गर्दा शेयर सङ्ख्या घट्छ र फलस्वरूप प्रतिशेयर आमदानी परिवर्तन हुन्छ। यदि भोलिको दिनमा कुनै कम्पनीको जटिल पुँजी संरचना जस्तै स्टक अप्सन वारेन्ट्स र परिवर्तनीय धितो रहेको अवस्थामा खुद आमदानीलाई र भारित औसत शेयर सङ्ख्यालाई समायोजन गर्नुपर्छ। डाइल्युटेड प्रतिशेयर आमदानी गणना गर्दा खुद आमदानीबाट अग्राधिकार लाभांश घटाई परिवर्तनीय अग्राधिकार लाभांश र परिवर्तनीय ऋण ब्याजलाई जोडी
अन्य करहरू घटाएर भारित औसत साधारण सेयर संख्यामा परिवर्तित अग्राधिकार सेयरको परिवर्तित सेयर, परिवर्तित ऋणको परिवर्तित सेयर र स्टक अप्सनको परिवर्तित सेयरले भागा गर्नुपर्छ, जसबाट आउने अनुपातलाई हामी डाइल्युटेड प्रति सेयर आम्दानीको रूपमा लिन सक्छौँ।